नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीलाई एन वान भन्ने आइटमको मिन एक्स वान बार दिएको छ, त्यसै गरी एन टू आइटमको मिन एक्स टू बार दिएको छ भने एन वान प्लस एन टू आइटमको मिन लाई हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ। र यो एक्स बार भनेकै कम्बाइन मिन हो एन वान आइटम र एन टू आइटमको। र यसलाई निकाल्न एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू, यो फर्मुलाको युज गर्छौँ हामी। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ। यो प्रब्लममा एभरेज मन्थली प्रोडक्सन, यो हिमाल सिमेन्ट फ्याक्ट्रीको एभरेज मन्थली प्रोडक्सन हामीलाई निकाल्नुपर्ने छ, जसको फर्स्ट नाइन मन्थ अथवा यान वान भनेको नाइन मन्थमा यसको एभरेज प्रोडक्सन 2500 MT दिएको छ। र एन टू भनेको हामीलाई 3 मन्थ दिएको छ। र यसको एक्स टू बार मिन भनेको 2100 एमटी दिएको छ। यो एमटी यसरी दिएको छ र हामीलाई एभरेज एक्स बार निकाल्नुपर्नेछ। र त्यसको लागि हामीले फर्मुला युज गर्छौँ, एक्स बार इज इक्वल टू एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू। हामीसँग सबै भ्यालुहरू छ, 9 × 2500 प्लस 3 × 2100 डिभाइड बाई एन वान प्लस एन टूको भ्यालु 9 + 3 छ। र यसबाट हामीले 2400 पाउँछौँ। यो नै हाम्रो कम्बाइन मिन हो अथवा एभरेज मन्थली प्रोडक्सन हो। र यसै गरी हामी अर्को प्रब्लम पनि हेर्छौँ कम्बाइन मिनको। र त्यसै गरी हामीलाई यहाँ अर्को एभरेजको प्रब्लम दिएको छ र यसलाई हामी सल्भ गर्छौँ कन्सेप्ट अफ कम्बाइन मिन युज गरेर। र हामीलाई यहाँ डेटा दिएको छ, एभरेज मन्थली स्यालेरी 100 वर्कर्सलाई दिने जुन एभरेज स्यालेरी छ 600, यो हाम्रो कम्बाइन्ड मिन एक्स बार हो। एक्स बार हामीलाई 600 दिएको छ। र 100 इम्प्लोइजमा मेल र फिमेल गरी क्याटागोराइज गरिएको छ। एन वान यसले मेललाई रिप्रेजेन्ट गरौँ र एन टूले फिमेललाई रिप्रेजेन्ट गरौँ। यसले मेललाई रिप्रेजेन्ट गरौँ, यो फिमेललाई रिप्रेजेन्ट गरौँ। र एन वान प्लस एन टूको भ्यालु हामीसँग 100 छ। र हामीलाई क्वेसनमा एन वान र एन टू निकाल भनेर सोधेको छ, नम्बर अफ मेल र नम्बर अफ फिमेल। र हामीलाई एक्स वान बार दिएको छ। यहाँ एक्स वान बार भनेको मेलले कमाउने एभरेज स्यालेरी रुपिज 650, र यो एभरेज स्यालेरी पनि रुपिजमै छ। र एक्स टू बार भनेको रुपिज 550 छ। र यसबाट अब हामी कम्बाइनमेन्टको फर्मुला युज गर्छौँ र हामीलाई चाहिएको एन वान र एन टूको भ्यालु हामी निकाल्छौँ। र एक्स बार भनेको एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार हो, डिभाइड बाई एन वान प्लस एन टू, यो हाम्रो कम्बाइनमेन्टको फर्मुला हो। र हामीसँग एक्स बारको भ्यालु छ 600 इज इक्वल्स टू एन वान हामीसँग छैन, यो निकाल्नु पर्नेछ। एक्स वान बार हामीसँग 650 छ,
एन टू हामीसँग छैन, यो निकाल्नु पर्ने छ। एक्स टू बार भनेको 550 डिवाइड बाई एन वान प्लस एन टू भनेको हामीसँग 100 छ। र यसबाट एउटा इक्वेसन निक्लिन्छ, एन वान इन्टु 650 प्लस एन टू इन्टु 550 इज इक्वल्स टु 600000। क्रस मल्टिप्लिकेसन यसरी गर्दाखेरि यो भ्यालु आउँछ। र यो एउटा हाम्रो इक्वेसन यसरी सपोज गरौँ। र एन वान प्लस एन टूको भ्यालु हामीसँग 100 छ यसरी। र अब यो इक्वेसन वान र टूलाई सल्भ गर्ने भने हामीले एन वान र एन टूको भ्यालु पत्ता लगाउन सक्छौँ। र यो दुईवटा इक्वेसनलाई सल्भ गर्न हामीले यो इक्वेसन टूलाई 550 मल्टिप्लाई गर्छौँ र इक्वेसन वानबाट घटाउँछौँ। नाउ मल्टिप्लाइङ इक्वेसन आई बाई 550 एन्ड सब्ट्र्याक्टिङ फ्रम आई वी गेट एन वान 650 यो हाम्रो पहिलो इक्वेसन छ। एन टू 550 इज इक्वल्स टु 600 चारवटा 0। र यो इक्वेसनमा 550 मल्टिप्लाई गर्दा 550 एन वान प्लस 550 एन टू इज इक्वल्स टु 550 यो भ्यालु आउँछ। र सब्ट्र्याक्सन गर्दाखेरि यसरी यो र यो भ्यालु क्यान्सल आउट हुन्छ। र 650 एन वान माइनस 550 एन वान गर्दा 100 एन वान आउँछ। र 600000 550000 घटाउँदाखेरि 5000 आउँछ। र यसबाट हाम्रो एन वानको भ्यालु 50 आउँछ। र यो एन वानको भ्यालु इक्वेसन आइआईमा राख्ने हो भने यसले एन टूको भ्यालु दिन्छ। नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ एन वान इन इक्वेसन आइआई एन वानको भ्यालु 50 राख्यो प्लस एन टू इज इक्वल्स टु 100 छ। र एन टूको भ्यालु यसरी 100 माइनस 50 गर्दा हाम्रो 50 आउँछ। र यो नै हामीलाई निकाल्नु पर्ने हो एन वान र एन टू। भन्नुको मतलब त्यहाँ टोटल नम्बर अफ मेल र फिमेल हामीले पत्ता लगाउनु पर्ने थियो। र नम्बर अफ मेल एन वान इज इक्वल्स टु 50 र नम्बर अफ फिमेल एन टू इज इक्वल्स टु 50। र यसरी नै हामीले एन वान र एन टू क्यालकुलेट गर्न सक्छौँ कम्बाइन्ड मिन दिएको बेलामा। र तपाईँहरूलाई यो एकदमै सजिलो लाग्न सक्छ यदि यसलाई बुझ्नुभयो भने, यो हिसाबलाई बुझ्नुभयो भने। र यस्तो खाले प्रब्लम गर्न सक्नुहुनेछ। बस तपाईँहरूले यो फर्मुला सम्झिनु पऱ्यो र यो फर्मुलासँगै हामीलाई दिएको इन्फर्मेसनलाई यसरी लेख्न सक्नु पऱ्यो तपाईँहरूले। र यसमा राख्ने बित्तिकै यो दुईवटा इक्वेसन यसरी आउँछ। र दुईवटा इक्वेसनलाई सल्भ गरेर नै हामीले एन वान र एन टूको भ्यालु पत्ता लगाउन सक्छौँ। सजिलो छ। तपाईँहरूले यसलाई यो भिडियो हेरिसकेपछि एक दुईपटक कापीमा लेख्नै पर्ने हुन्छ। र म्याथमेटिक्स हो यो। म्याथमेटिक्स भनेको प्र्याक्टिस गरेपछि मात्र सजिलो लाग्छ।
र यो भिडियो हेरेपछि तपाईँहरूलाई यसमा कुनै कन्फ्युजन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि तपाईँहरूले आफ्नो जिज्ञासा कन्फ्युजनहरू राख्न सक्नुहुन्छ र हामी त्यसलाई समाधान गरेर तपाईँहरू समक्ष पुर्याउनेछौँ। धन्यवाद।